घना बस्ती र विद्यालयभन्दा निश्चित दूरीमा मात्र उद्योग सञ्चालन गर्नुपर्ने प्रावधान धनुषाका सबै उद्योगीले पालना गरेका छैनन् मापदण्ड विपरीत सञ्चालित आधा दर्जन उद्योगका कारण स्थानीय तथा विद्यार्थी जोखिमपूर्ण जीवनयापन गर्न बाध्य छन् पूर्व पश्चिम राजमार्ग अन्तर्गत धनुषाको ढल्केवरमा विद्यालय र बस्ती नजिकै एघार वर्षदेखि प्लास्टिक उद्योग का सञ्चालनमा छ दुई हजार सोह्र सालमा स्थापना गरिएको महेन्द्र माभिभन्दा दुई सय मिटरको दूरीमा मात्रै प्लास्टिक उद्योग छन् मापदण्ड अनुरूप विद्यालय र उद्योग बीचको दूरी कायम नगरिए पनि विद्यार्थी र स्थानीयलाई समस्या नहुनु पर्ने हो तर उद्योगका कारण विद्यालयमा अध्ययनरत एक हजार पाँच सयभन्दा बढी विद्यार्थी प्रभावित छन् फ्याक्ट्रीबाट आएको दुर्गन्धले हामीलाई रिङाटा आउने टाउको दुख्ने र घरिघरि भोम भोमिट आउने जस्तो समस्याहरू आइरहेको हुन्छ कनाउने चिजहरू यसरी नफेल्न हामीलाई धेरै असर पर्छ हाम्रो गाउँ नजिक छ भनेर हामीले कुरा नै राखेछ राख्न चाहिँ तर ल ल भन्छ दुई तिन दिन बन्द गर्छ त्यहाँदेखि फेरि त्यस्तै हो उद्योगबाट हुने वातावरणीय प्रदूषण तथा विद्यार्थीमा पढ्न गएको नकारात्मक असरलाई व्यवस्थापन गर्न वडा अध्यक्ष र उद्योग सञ्चालकलाई लिखित रूपमै दुई वर्ष अघि विद्यालयले जानकारी गराए पनि अहिलेसम्म त्यसको ठोस व्यवस्थापन हुन सकेको छैन पत्राचार गर्दाखेरि उहाँहरूबाट पनि खासै त्यसको विषयमा चासो अथवा त्यस्तो कुनै स्टेप लिएको जस्तो चाहिँ हामीलाई लागेन विद्यार्थी र स्थानीयलाई प्रदूषणबाट जोगाउन प्रशासनले पनि कुनै पहल गरेको छैन कुन कुन उद्योग धन्दा कुन खालका मापण्डहरूको उल्लङ्घन गरेको छ त्यसको उजुरी आयो भने हामी अनुगमन गर्छौँ धनुषामा सञ्चालित उद्योग मध्ये उद्योगमध्ये भन्दा बढी उद्योग मापदण्ड विपरीत छन् जनतासँग प्रत्यक्ष सरोकार रहेका यस्ता उद्योगहरूलाई व्यवस्थित गरेर सञ्चालन गर्न आवश्यक छ कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर जनकपुरधाम धनुषा